हेलो र नमस्ते गाइस। सो आज चाहिँ मसँग छ ASUS को यो Vivobook 15 M513 OLED भन्ने ल्यापटप। यो चाहिँ नेपालमा पाइने सबैभन्दा सस्तो OLED डिस्प्ले भएको ल्यापटप हो। यसको अफिसियल प्राइस चाहिँ 1,05,000 रुपैयाँ रहेको छ र तपाईले यसलाई ASUS को अथराइज्ड डिस्ट्रिब्युटर नागमनी इन्टरनेसनलबाट लिनुभयो भने 2 वर्षको इन्टरनेसनल वारेन्टीको साथसाथै एउटा क्यारी ब्याग र एउटा माउस पनि सित्तैमा पाउनुहुन्छ। अब प्राइस जस्तो यो 1 लाखको रेन्जमा आउने ल्यापटप्सहरूमा चाहिँ तपाईँले एकदमै एभरेज खालको डिस्प्ले पाउनुहुन्छ र आफ्टर यो पोस्ट पेन्डेमिक हामीले चाहिँ धेरै कन्टेन्ट कन्जम्सन पनि गर्न थालेको छौँ अनि हल्का डिजाइनिङ र एडिटिङ पनि गर्छौँ र इफ यु आर अ कोडर त्यहाँ पनि एउटा राम्रो क्वालिटीको डिस्प्ले त मस्ट नै हो र यो एस्पेक्टमा चाहिँ Vivobook 15 मा यु गेट द बेस्ट इन क्लास डिस्प्ले फर द प्राइस। यहाँ भएको यो 15.6 इन्चेसको OLED प्यानलको कोर क्वालिटी चाहिँ एकदमै नै राम्रो लाग्यो मलाई। यसको कन्ट्रास्ट लेभलदेखि लिएर कलर रिप्रोडक्सन र भ्युइङ एङ्गल्स जस्तो सबै कुरा चाहिँ यो प्राइसमा आउने अरू ल्यापटप्सहरूको स्ट्यान्डर्ड IPS प्यानलभन्दा चाहिँ धेरै नै बेटर छ। यसमा चाहिँ OLED डिस्प्ले सँगसँगै ASUSले 10 बिट कलर डेप्थ पनि दिएको छ जुन चाहिँ HDR भिडियोजहरू इन्जोय गर्नको लागि चाहिँ नेसेसरी छ र इफ तपाईँहरू ग्राफिक्स अथवा वेब डिजाइनर और यही स्पेसमा काम गर्नुहुन्छ भने यु विल डेफिनेटली अप्रिसिएट यसमा भएको 99% DCI-P3 कलर ग्यामेट। प्लस यसको पिक ब्राइटनेस पनि एकदमै हाई छ। हामीले चेक गर्दाखेरि चाहिँ यसको म्याक्सिमम ब्राइटनेस SDR मोडमा चाहिँ 408 निट्स जति र HDR मोडमा चाहिँ 514 निट्स रहेको पायौँ, विच मिन्स कि यो ल्यापटपको ब्राइटनेस इज मोर देन सफिसियन्ट फर इन्डोर्स एज वेल एज आउटडोर युसेज। सो यसो ओपन एयर क्याफेमा गएर काम गर्छु भन्नेहरूको लागि पनि स्क्रिन भिजिबिलिटीको बारेमा चाहिँ केही पनि चिन्ता लिनु पर्दैन। इट्स जस्ट कि यसको डिस्प्ले ग्रसी भएको कारणले डिरेक्ट लाइट पर्ने ठाउँमा बस्ने हो भने चाहिँ अलिकति डिस्ट्र्याक्टिङ हुनसक्छ। अब OLED प्यानलहरूको एउटा मेजर कन्सर्न इज OLED बर्निङ, तर यस्तो इस्युजहरू नआओस् भन्ने हिसाबले चाहिँ माई ASUS एपभित्र केही इन्ट्रेस्टिङ फिचर्सहरू राखेको छ ASUSले। यहाँ चाहिँ पिक्सेल रिफ्रेस र पिक्सेल सिफ्ट भनेर दुईवटा मोडहरू छन् र यिनीहरूलाई अन गरेपछि चाहिँ केही गरी धेरै समयसम्म डिस्प्लेमा चाहिँ आइडल कन्टेन्ट हुँदा बर्निङ नहोस् भनेर अटोमेटिकली स्क्रिन सेभर लन्च हुनेदेखि लिएर स्ट्याटिक पिक्सेलहरू चाहिँ स्लाइटली सिफ्ट हुन्छन्। ओके, मुभिङ अन, यो ल्यापटपको स्टेरियो स्पिकर्स पनि मलाई एकदमै नै राम्रो लागेको छ। यसको अडियो आउटपुट चाहिँ लाउड हुनुको साथसाथै यो स्पिकरको मिड्स र हाइस पनि निकै राम्रो भएको पाएँ मैले। बेस भने चाहिँ त्यस्तो बुमी चाहिँ छैन तर इट्स स्टिल फेयरली नोटिसेबल। त्यसै गरी यो ल्यापटपको अर्को राम्रो कुरा चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटी हो। मसँग भएको यो ब्ल्याक कलर चाहिँ इट लुक्स भेरी मिनिमल, तर तपाईँहरूलाई अलिकति फ्ल्यासी डिजाइन चाहिन्छ भने चाहिँ सिल्भर र गोल्ड अप्सन्समा पनि यो ल्यापटप अभाइलेबल छ। त्यही हो, ASUSले चाहिँ यसमा अझै स्लिमर बेजल्स र 16:10 एस्पेक्ट रेसियो दिएको भए चाहिँ भिजुअली अझै बेटर देखिन्थ्यो। बिल्ड क्वालिटीकै कुरा गर्नुपर्दा यहाँ लिडमा चाहिँ मेटल प्रयोग भएको छ भने यो कीबोर्ड डेक र रेस्ट अफ द च्यासीमा चाहिँ प्लास्टिक प्रयोग गरेको छ ASUSले र यहाँ खासै फ्लेक्स हुने जस्तो समस्या पनि छैन र यसको हिन्ज पनि निकै बलियो लाग्यो मलाई। र बेस्ट कुरा चाहिँ यो ल्यापटपको वेट जम्मा 1.7 kg छ एन्ड आई एम रिजनेबली ह्याप्पी विथ इट। अनि बक्सभित्र आउने 65 वाटको चार्जिङ एडाप्टर पनि एकदमै नै कम्प्याक्ट छ अनि लाइट वेट पनि भएको कारणले यताउता लिएर हिँड्न पनि अप्ठ्यारो हुँदैन। अब कनेक्टिभिटीतर्फ पनि एभ्रिथिङ लुक्स सलिड सिन्स यसमा चाहिँ टोटल 3वटा USB-A पोर्ट्स छन् अलङ साइड एक-एकवटा USB Type-C, HDMI 3.5mm हेडफोन ज्याक र माइक्रो SD कार्ड रिडर। किबोर्डको कुरा गर्नुपर्दा Vivobook लाइनअपको प्राय सबै डिभाइसेस जस्तै यहाँ पनि तपाईँले फुल साइज किबोर्ड पाउनुहुन्छ विथ अ डेडिकेटेड नमप्याड। सो अकाउन्टेडहरूलाई चाहिँ इट्स अलरेडी अ प्लस र यहाँ चाहिँ 3 लेभलको ब्याक लाइटिङ पनि रहेको छ है। एक्चुअल टाइपिङ एक्सपिरियन्सको कुरा गर्ने भने चाहिँ यसको की ट्राभल डिस्टेन्स चाहिँ जे होस् राम्रो लागेको छ मलाई, तर किजहरूको फिडब्याक भने चाहिँ अलिकति मुसी रहेछ। त्यसै गरी यसको ट्र्याक प्याड इज प्रिटी डिसेन्ट टु। यो चाहिँ एउटा ग्लास मेड टच प्याड चाहिँ होइन, तर यसको सर्फेस स्मुथ नै छ र यसले विन्डोज प्रिसिसन जेस्चर्सहरू पनि मजाले सपोर्ट गर्छ। यसमा चाहिँ तपाईँले एउटा विन्डोज हेलो सर्टिफाइड फिङ्गरप्रिन्ट सेन्सर पनि इन्क्लुडेड पाउनुहुन्छ।
अब पर्फर्मेन्समा चाहिँ इट्स प्रिटी स्ट्यान्डर्ड स्टफ। यहाँ चाहिँ तपाईँले AMD को Ryzen 5 5500 U6 कोर CPU अनि 8GB RAM र 512GB SSD पाउनुहुन्छ। र यहाँ चाहिँ अब डेडिकेटेड ग्राफिक्स छैन, सो ग्राफिक्स रिलेटेड कामको लागि चाहिँ इन्टिग्रेटेड रेडियन GPU मै भर पर्नुपर्ने हुन्छ। एज अ रिजल्ट यो हेभी गेमिङ और भिडियो एडिटिङ जस्तो कामहरूको लागि चाहिँ सुटेबल छैन। स्टिल मैले चाहिँ यसमा CS को र भ्यालोरेन्ट जस्तो गेम्सहरू लो सेटिङ्समा खेल्दाखेरि ठिकै स्टेबिलिटी पाएको थिएँ। कुलिङको लागि चाहिँ यहाँ एउटा मात्रै फ्यान छ जुन चाहिँ गेमिङ अथवा हेभी टास्क गरेको बेला मात्रै अन हुन्छ। सो नर्मल टास्कहरू गर्दाखेरि चाहिँ साइलेन्ट नै हुन्छ फ्यान मोस्ट अफ द टाइम, र खासै हिटिङ इस्युजहरू पनि तपाईँले यो ल्यापटपमा भेटाउनु हुँदैन। सो द्याट इज गुड टु। फाइनली यो ल्यापटपको ब्याट्री लाइफ पनि इट्स गुड इफ नट द बेस्ट। पर्फर्मेन्स मोडमा राखेर चलाउँदाखेरि चाहिँ अन एभरेज 5 घन्टासम्मको ब्याकअप दिन्छ यसले, र यसको बक्समा आउने 65 वाटको चार्जरले गर्दा एकदमै फास्ट चार्ज पनि हुन्छ। जे होस् 0बाट 100% चाहिँ करिब 1.5 घन्टा मात्रै लगाउँछ चार्ज हुन। सो इन कन्क्लुजन आई थिङ्क ASUS को यो Vivobook 15 OLED चाहिँ अहिले नेपालमा 1 लाखको टेरिटोरीमा पाइने वान अफ द बेस्ट ल्यापटप्स नै हो, स्पेसली यसको OLED डिस्प्लेले गर्दाखेरि चाहिँ। प्लस ASUSले चाहिँ यहाँ अरू एस्पेक्टमा पनि खासै कम्प्रोमाइज गरेको छैन। सो यदि तपाईँ मार्केटमा एउटा राम्रो डेली ड्राइभरको लागि ल्यापटप खोज्दै हुनुहुन्छ भने चाहिँ यो डेफिनेटली एउटा बेस्ट अप्सन हो। सो गाइज यही नै थियो हाम्रो ASUS Vivobook 15 OLED को रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइ नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।